बोल्न पनि सकिरहनु भएको छैन, एकदमै हेर्न सक्नुहुन्छ यो यो बाटोमा यस्तो अवस्थामा मान्छे देखिसकेपछि एकदमै मनले नमानेर उहाँका लागि हुन सक्ने के हुन सक्छ त? कहाँ हो म कहाँ हो म तपाईँलाई पैसा दिन्छु, कहाँ हो घर भन्नु त? म पैसा दिन्छु, कहाँ हो घर लु भन्नु? दर्शकबिन, उहाँले केही पनि नखाएको अवस्था पनि देखिरहेछौँ, एकदमै बिजोग हुनुहुन्छ, पैसा चाहिँ चिन्नु हुँदो रहेछ, यो ल्याउँ, हेर्न सक्नुहुन्छ तपाईँले यसरी उहाँ पैसा राखिरहनु भएको छ, यहाँ राख्ने हो, हो पैसा यहाँ राख्ने हो, यहाँका भएका व्यक्तिहरूले त कमसेकम बुझ्नु पर्थ्यो नि त, होइन भन्नुहोस् त, सानो सानो सबैले मिलेर एक एक दिन हेर्दा पनि त केही फरक पर्थ्यो, फरक पर्दैन, 50 रुपियाँ एकजनाले दिए पनि मान्छे जीवन र मृत्युको अवस्थामा छ, यस्तो अवस्थामा अवश्य पनि सरकारले सोच्नुपर्छ र एनजिओहरूले सोच्नुपर्छ। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरू समक्ष म सधैँ विभिन्न दुःखद भिडियो ल्याएर उपस्थित हुने गर्छु, आज पनि तपाईँहरू समक्ष यस्तो दुःखद भिडियो ल्याएर आउँदैछु जुन भिडियोलाई तपाईँले अवश्य पनि माया गर्नुहुनेछ। यहाँ हामीसँग हुनुहुन्छ खुल्दुली मिडिया पनि साथमा हुनुहुन्छ, साथै हाम्रो टिम अहिले पोखरामा जाँदैछ, जुन मैले बच्चाहरू बिचल्ली अवस्थामा थिए ती बच्चाहरूको लागि, उहाँहरूको पढ्नका लागि र उनीहरूलाई बोडस गर्नका लागि जाने क्रममा अन्धोवे हामी बाटोमा हुने बेलामा यस्तो बिजोग अवस्था छ, हेर्न सक्नुहुन्छ यो बाटोमा यस्तो अवस्थामा मान्छे देखिसकेपछि एकदमै मनले नमानेर उहाँका लागि हुन सक्ने के हुन सक्छ त, त्यो गर्नका लागि र उहाँलाई सहज गर्नका लागि उहाँको खुट्टामा पनि हेर्न सक्नुहुन्छ एकदमै घाउ भएको हो, यो बोल्न पनि सकिरहनु भएको छैन, एकदमै हेर्न सक्नुहुन्छ यो घाउ यस्तो भइरहेछ, होइन अब यहाँ बिजोक अवस्थामा हुनुहुन्छ, यो गर्मीमा पनि यस्तो यो यस्तो छ, होइन उहाँले तपाईँहरूले यो भन्नुपर्दाखेरि यो मेरो ख्यालमा उहाँले एकदमै यो नराम्रो चिजहरू खाएर उहाँको फेसमा एकदमै यो अवस्था हेर्न सक्नुहुन्छ। बाबा, यो कहाँ हो हजुरको घर? कहाँ हो म कहाँ हो म तपाईँलाई पैसा दिन्छु, कहाँ हो घर भन्नु त? म पैसा दिन्छु, कहाँ हो घर लु भन्नु? कहाँ हो घर हजुरको घर कहाँ हो? पैसा ए लिनु। दर्शकबिन, उहाँले केही पनि नखाएको अवस्था पनि देखिरहेछौँ, एकदमै बिजोग हुनुहुन्छ, पैसा चाहिँ चिन्नु हुँदो रहेछ, खानुहोस् यो ल्याउनु, यो उहाँका लागि हुन सक्ने यो सहज कति दिन भयो होला उहाँले नखाएको, हेर्न सक्नुहुन्छ तपाईँको, हामीले उहाँका लागि हुन सक्ने एउटा खुसियालीको माहौल मात्र क्रिएट गर्न खोजेको, तपाईँ उहाँलाई चिन्नुहुन्छ? दर्शकबिन, यहाँको स्थानीय हुनुहुन्छ, उहाँसँगको कुराकानी हामी जोड्छौँ, उहाँका बारेमा खानेकुराहरू चाहिँ खाइरहनु भएको छ, पैसा दिने बेलामा पनि उहाँले लिइरहनु भएको छ, होइन यो फेरि पनि यो लिनुहोस् त, यो खानुहोस् ल, अनि यो हामी उहाँ स्थानीयसँग कुराकानी जोड्छौँ, उहाँ यो ठाउँमा बसेको यस्तो अवस्थामा कति जति भयो होला तपाईँलाई थाहा छ? थाहा छ। कति जति भयो? एक महिना जति भयो। अनि उहाँको यस्तो फोहोर छ यो अवस्था, तपाईँले हेर्न सक्नुहुन्छ अनुहारमा पनि यो छ नखाएको, यहाँको तपाईँहरूको यो समाज, यहाँको कुनै यहाँको एउटा सरकारी निकाय तिनीहरूले चाहिँ त्यो हेर्ने यस्तो कुनै यो छैन,
होइन यस्तो हेर्ने आशा छैन मान्छे पनि अलिकति साइको छ अलिकति बोल्नलाई गाह्रो अप्ठ्यारो मान्ने उसको अवस्था छ त्यही भएर बोल्न चाहिँ बोल्नुहुन्छ बोल्न त बोल्नुहुन्छ अलिकति थाहा चाहिँ पाउनुहुन्छ उसले खाने जति अवस्था ऊ गर्ने जति अवस्था माया मागे गर्ने अवस्था छ कि अनि उहाँको त्यो उसमा हामीले हेऱ्यौँ त्यो भित्र बुवा यो देखाउनुहोस् त यो भित्र के छ यो भित्र के छ यो झोलाभित्र के छ यो यो ल्याउनुहोस् त यो यो यहाँ राख्नुहोस् यो समाइदियो नि त के छ यो भित्र के छ दर्शकबिन तपाईँहरू समक्ष हामी देखाउन चाहन्छौँ उहाँले के राख्नुभएको छ त यो झोलामा यो तपाईँहरूलाई स्पष्ट हामी देखाउन चाहन्छौँ भाँडा छ यो तपाईँको हो हो के गर्ने यसमा यो त धेरै पोहोर छ त यसमा भात खाने मागेर हो अनि यस्तो पोहोर छ त यो यहाँभित्र अरू के छ अरू के छ यो ल्याउनुहोस् त के छ यो भित्र यो बिजोग अवस्थामा परेको व्यक्ति यस्तो लाचार व्यक्ति हाम्रो देशको सरकारले सोच्नुपर्ने कुराहरू यसरी सडकमा एउटा भौँतारी रहेको अवस्थामा पनि कसैले नहेरेको अवस्था छ हेर्न सक्नुहुन्छ के हो यो खानेकुरो हो दर्शक पनि यस्तो फोहोर अवस्थामा हुनुहुन्छ हामीले सकेको उहाँलाई केही कोसिस गरिरहेका छौँ यो राख्नुहोस् यो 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 खानु खानुहोस् यो यो पनि राख्नुहोस् यो पैसा यी बोल्नुपर्छ नाम के हो भन्नु त लु म पैसा दिन्छु नाम के हो भन्नु त नाम के हो हजुर हजुर हो घर कहाँ हो हजुरको हो घर कहाँ हो हजुरको घर कहाँ हो घर कहाँ हो दर्शक उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न जुस खानुहुन्छ जुस जुस खानुहुन्छ जुस हो खानुहुन्छ दर्शकबिन उहाँको यो पुरै अनुहार यति फोहोर छ यस्तो अवस्थामा हुनुहुन्छ तर पनि कसैले नहेरेको अवस्थामा बिचरा यस्तो लाचार व्यक्तिहरूलाई सरकारले पनि अवश्य पनि सोच्नुपर्छ र फोहोरले गर्दा बिरामी पढेर मर्न सक्ने अवस्था पनि हुनसक्छ त्यसैले गर्दा म यो सरकारी निकाय र सरकारलाई यो आग्रह गर्न चाहन्छु कि यस्ता व्यक्ति यदि सडकमा लडिरहेका छन् भने यस्ता व्यक्तिहरूको लागि अवश्य पनि उद्धार गर्नुपर्छ तपाईँहरू यस्ता व्यक्तिका लागि हुनसक्ने सपोर्ट र सरकारले अवश्य पनि ध्यान दिनुपर्छ यस्ता व्यक्तिहरूको लागि यो भन्न चाहन्छु र जति सक्दो हामी सडकमा भएका सम्पूर्ण या यसरी लाचार अवस्थामा बिजोग अवस्थामा हुनुभएको सम्पूर्णलाई सक्दो सपोर्ट गरौँ म यही आग्रह गर्न चाहन्छु यो खानुहोस् त दर्शक पनि हेर्न सक्नुहुन्छ उहाँ खान सक्नुहुन्छ बोल्न सक्नुहुन्न अब के गर्ने उहाँ बोल्न सक्ने भएको भए हामी के छ अवस्था कहाँ हो के हो उहाँका लागि खोजीनीति गरेर उहाँको घरसम्म छोड्ने थियौँ यो कुन ठाउँ हो यो तनहु हामी अहिले यो तनहु जिल्लाको 1700 फाँटमा छौँ तनहु जिल्लाको 1700 फाँट वार्ड नम्बर 1 छौँ यो सडकमा हामीहरू पोखरा जाँदै गर्दा बाटोको सडकमा यस्तो अवस्थामा भेटिनुभयो दुईवटा फ्रुटी खाइसक्नु भएको छ हामीले उहाँका लागि हुनसक्ने अलिकति सहज केही समयलाई हुनसक्ने सहज मात्रै हेरेका छौँ र अवश्य पनि यस्ता व्यक्तिहरूको लागि हामीहरूले र जति पनि यो संस्थाहरू खोल्नु भएको छ उहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु यस्ता व्यक्ति लडिरहनु भएको छ तपाईँहरू ठुल्ठुला एनजिओ खोल्नु भएको छ त्यो एनजिओहरू के हेरेर बस्नु भएको छ सरकारले के हेरेर बसेको छ यो सबै कुरा म सबैलाई यो जानकारी गराउन चाहन्छु र यस्ता व्यक्तिहरूलाई अवश्य पनि तपाईँहरूले हेर्नुपर्छ यसरी लडिरहनु भएको छ तपाईँहरू अभियान चलाउनुहोस् बाटो बाटोमा जानुहोस् हरेक ठाउँमा जानुहोस् यस्ता व्यक्तिहरू यसरी
नलडुन् म यो आग्रह गर्न चाहन्छु। साथै उहाँका लागि हुन सक्ने आज चाहिँ मैले जे हुन सक्छ त्यो गर्ने कोसिस गरिरहेको छु। यो लिनुहोस् त ए पैसा, खै घर कहाँ हो भन्नु त, कस्तो मिठो थियो, मिठो थियो, मिठो थियो, त्यो मिठो थियो, पैसा पैसा अघि मैले दिएको पैसा खै, अरू अरू खै, यो पनि दिन्छु, अरू पैसा खै, भित्र खै, त्यहाँभित्र राखेको। दर्शकबिन यति इमान्दार हुनुहुन्छ, सडकमा लडेर पनि बिजोग अवस्थामा हुनुहुन्छ तर पनि उहाँले बुझ्नुहुन्छ पैसा कहाँ राख्ने कसरी राख्ने। हेर्न सक्नुहुन्छ तपाईँले यसरी उहाँ पैसा राखिरहनु भएको छ, यहाँ राख्ने हो, हो पैसा यहाँ राख्ने हो, यहाँ राख्ने हो, अनि यो पैसाले के गर्नुहुन्छ, के गर्नुहुन्छ यो, खुट्टा देखाउनुहोस् त, खुट्टा खुट्टा देखाउनुहोस् त, खुट्टा खुट्टा घाउ देखाउनुहोस् त, खुट्टा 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 देखाउनुहोस् त। दर्शकबिन तपाईँहरू हेर्न सक्नुहुन्छ यो घाउहरू भइरहेछ, पुरै खुट्टा काटेको छ। यहाँनिर चप्पल एउटा कहाँनिर पाउला, यसो ल्याइदिनु, कति पर्छ म दिन्छु, तपाईँहरूलाई मैले उहाँको गतिविधि कस्तो छ त्यो जस्ताको तस्तै देखाएँ। साथै के भन्नुहुन्छ तपाईँ यस्ताका लागि, यस्तो अवस्थामा भएका व्यक्तिको लागि सरकार कुनै पनि एनजिओ यस्तो संस्थाहरू हुनुहुन्छ, उहाँहरू धेरै डलरहरू कमाइरहनु भएको छ, यस्तो सबै हेर्ने हामी दुखी गरिब यस्तो पागलहरूलाई हेर्नलाई चाहिँ हामी बसिरहेका छौँ भन्नुहुन्छ तर केही गर्नु भएको छैन। तपाईँ स्थानीय भएको नाताले यस्तो व्यक्तिलाई देख्दा, कसैले नहेरेको अवस्थामा देख्दा तपाईँ चाहिँ के भन्नुहुन्छ? म यस्तो अलिकति यहाँको गाउँसम्म ठिक छैन भन्छु, यो समाजले अलिकति गरेको होइन, यो मान्छेहरू पनि अलिकति जबरजस्ती नै छ यहाँको, अलिकति ठुल्ठुलो भएर बोल्ने यताउति गर्ने उनीहरू पनि अलिकति दिमाग फ्रेस छैन क्या। राम्रो मान्छे भए अब सियोर गरिदिन्थ्यो होला, केही गर्थ्यो, अब यहाँ बस यताउति खाऊ सबैले, अब गाउँ समाजको एउटा समाज मिलेर यस्तो गर्ने उस्तो गर्ने भन्ने एउटा समाजमा मान्छे बोटालेर अब सबैले हेर्ने यताउति हामी सब गरौँ यस्तो हो उस्तो भन्ने एउटा आदर्शमान दिन्थ्यो होला भन्छु, उसको मन अलिकति उज्यालो हुन्थ्यो होला क्या जीवन। एकदमै पक्कै पनि, किनभने हेर्नुहोस् त उसको अवस्था ननुहाएको कति दिन भयो होला, हामीले जब एक दुई दिन ननुहाउँदा त हामीलाई कति बिमारीले भेट्छ, अनेक शरीरहरू चिलाउँछ होइन। अब यस्तो अवस्थामा यस्तो सडकमा यस्तो गर्दाखेरि त यहाँका भएका व्यक्तिहरूले त कमसेकम बुझ्नु पर्थ्यो नि त होइन, भन्नुहोस् त सानो सानो सबैले मिलेर एक एक दिन हेर्दा पनि त केही फरक पर्थ्यो, फरक पर्थेन। अब 50 रुपियाँ एकजनाले दिए पनि सबै मिलेर गर्दा त धेरै हुन्थ्यो नि त, भनेको उनीहरूले अब खाने जति उस हुन्थ्यो, एउटा बस्ने एउटा लुगा कपडा लाउने एउटा अवस्था पुग्थ्यो, उनलाई पनि राम्रो हुन्थ्यो। जे होस् तपाईँ यो भन्न चाहनुहुन्छ, यदि समाजमा राम्रा व्यक्तिहरू हुँदा सानो सानो पैसाले पनि उहाँको जीवनमा केही परिवर्तन आउन सक्थ्यो होइन, यही भन्न चाहनुहुन्छ। साथै सरकारलाई के भन्नुहुन्छ, जो सरकारले त कमसेकम हामी यत्रो ट्याक्स उठाउँछौँ, हामीले कमाएको पैसाहरू सरकारले सधैँ दिन प्रतिदिन हरेक चिजमा ट्याक्स बढाइरहेछ होइन, यस्ता व्यक्तिहरूको लागि केही पनि सोचिरहेको छैन, के भन्नुहुन्छ? यो चाहिँ हामी अब यो यहाँको सरकारै ठिक छैन भन्ने हुन्छ, गाउँ समाजको अवस्था ठिक छैन, अब मान्छेले नि सोचेर नि गर्न सकिन्थ्यो कि, त्यो त सब मिलेर एउटा परिवर्तन ल्याउने चिज हो कि। थ्याङ्क यू सो मच, एकदमै तपाईँको महान विचारलाई म साँच्चैकै एकदमै सम्मान गर्छु। उहाँ एउटा युवा आफू पनि बेरोजगारी अवस्थामा भएर पनि यति धेरै सोच्नुहुन्छ भने, हाम्रो यो सरकार या हाम्रो देशको लाचार सरकारले यस्तो व्यक्तिहरूलाई कहिले पनि उद्धारका लागि सोचिरहेको छैन। हाम्रा देशमा डलरबाजी एनजिओहरू धेरै हुनुहुन्छ, उहाँहरू हरेक कुरामा भन्नुहुन्छ कि हामी संस्थागत काम गरिरहेका छौँ, दुखी गरिबहरूलाई हेरिरहेका छौँ, तर खै त हेरेको यो अवस्थामा हरेक सडकमा तपाईँहरू हेर्दाखेरि यस्ता व्यक्ति कति देखिन्छन् कति देखिन्छन्, मान्छे जीवन र मृत्युको अवस्थामा छ। यस्तो अवस्थामा अवश्य पनि सरकारले सोच्नुपर्छ र एनजिओहरूले सोच्नुपर्छ, हामी एउटा मिडियाकर्मीले मात्रै सोचेर केही पनि हुँदैन। त्यसैले यो आग्रह गर्न चाहन्छु र उहाँलाई
सानो एउटा सपोर्ट सक्दो र खुसी उहाँको भोको पेटमा मैले सानो खुसी मात्र दिने कोसिस गरेको हो। अब उहाँका लागि अब हुन सक्ने जे सपोर्ट छ हामी छिटै नै कोसिस गर्छौँ, यही भन्न चाहन्छु। र साथै सबैजनाले कमेन्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु, किनभने यस्ता व्यक्तिको लागि एनजिओ र सरकारले के सोच्नुपर्छ र एउटा गाउँ समाजले के सोच्नुपर्छ, यो पनि तपाईँहरूले कमेन्ट गरिदिनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।